वास्तविक घटनामा आधारित कुरा हो 2067 साल पौष महिनाको त्यो दिन मेरो जिन्दगीको लागि कालो दिनमा परिणत भयो नियतिको खेल भनौँ या भावीको लेखन मेटाएर पनि मेट्न सकिएन आखिर मैले जिन्दगीको कालो रात भोग्न बाध्य भएँ कोपिलामै बोट मर्यो लाखौँ मनका इच्छाहरू दैवले खोस्यो निर्दयी ईश्वर त्यति बेला परबाट लुकी लुकी हेर्यो आखिर मेरो के नै दोष थियो र सायद त्यसैले होला यो धरतीमा बाँचुन्जेल बैशाखीको सहाराले मेरो जिन्दगीलाई बेर्यो हो वास्तवमा यो यथार्थ हो त्यो दिनको याद अझै पनि अविस्मरणीय बनेका छन् आखिर त्यसैले यो रामको जिन्दगी मूर्छा पर्दै घन्किने सारङ्गीको तारसँगै गीतमा यसरी परिणत भयो यसरी परिणत भयो यसरी परिणत भयो साल पुसको महिना खासा घुमी फर्की आउँदा झन्डै ज्यान गएन खासा घुमी फर्की आयौ चार बजेतिर झ्यापै रोक खाजा खाना दोलाल घाटै निर घट्यो घटना सात बजे राति ठुलो दशा आइलाग्यो ममाथि घट्यो घटना सात बजे रोकेपछि गुड्यो गाडी फेरि हामी पनि चढिहाल्यौँ हतार हतार गरी पुग्न पाइन कठैमा त आफू बस्ने सिटमा एकैछिनमा पुग्यो गाडी डर लाग्दो भिरमा गायो गीत मिलेर साथीमा गुड्यो गाडी कालको गति घट्यो घटना बाबा आमा सात बजे राति ड्राइभर दाई नकुदाउन यसरी नै भन्दा एकैछिनमा भइसकेछ बोली मेरो बन्द यसै खेर
को लतापति फुटे शिर टाउको रहेछ तल तीर खुट्टा माथि तीर बचाउ भन्ने आवाज आयो एकैछिन पछि ईश्वर तैले वरदान दिस रगतको मसी दया धर्म बाडेर लेऊ म मरे नि आत्मालाई नरहे दया धर्म बाडेर लेऊ म मरे नि आत्मालाई नरहे समाते छन् नारी छामछुम पार्दै निकाले छन् मोबाइल अनि घडी दुर्घटना भयो भन्ने कुरा सबले थाहा पाए घटना भएको दुई घण्टामा पुलिसहरू आए उद्धारकर्ता धेरै नै खाले कोही कोहीले त गौजीमै हात हाले उद्धारकर्ता कोही कोहीले त गोजीमै हात हाले कोही कोहीले त गोजीमै हात हाले पुलिस दाइले हिँड्न थाल्यो उभो फर्की हेरी भन्न थाल्यो मरेछ कि जिउँदो दियो आदेश सबैलाई गाडी ठेला भनी मेरो प्राण बचाएछ टाउकोबाट तानी नियतिले रुवायो किन हिजो गादिन म भुल्न सक्दिन नियतिले दिन म भुल्न सक्दिन हिजोका दिन म भुल्न सक्दिन टह टह जुन कति बेला के हुने हो कोहीलाई थाहा हुन्न हस्पिटलमा उपचारार्थ पुगे धुली खेल अर्ध काँचो जीवन भोग्नु पर्यो बाँचुन् जेल दाई बर्दाए तिम्रै भर पर्दछु रक्सिन खाऊ म बिन्ती गर्दछु रक्सिन खाऊ म बिन्ती गर्दछु रक्सिन खाऊ म बिन्ती गर्दछु
भएको पाँच दिन पछि मेरो ढाडा चिर्यो, बाह्रवटा पेचकस सहित दुईटा रड राख्यो, रड राखी ढाड मेरो सिधा चाहिँ भयो, कम्मरदेखि तल्लो शरीर यसै खेर गयो। चुहाएरा सुका धारा बैसाखी भो बाँचुन्जेल सारा